हामी निर्वाचित भइसकेपछि खास गरेर शिक्षा, स्वास्थ्य, कृषि र अन्य रोजगारीका कुराहरू र शिक्षालाई विशेष गरेर प्राविधिक शिक्षालाई हामीले टार्गेट चाहिने गरेर अगाडि बढाउने भन्ने हाम्रो लक्ष्य थियो। हाम्रो घोषणापत्रमा नगर अस्पतालदेखि लिएर एउटा सुविधाजनक अस्पतालदेखि लिएर अबको जनशक्तिलाई सक्षम चाहिने उत्पादन गर्नका निमित्त सिटिभिटीको क्लास प्राविधिक चाहिने तपाईको इन्जिनियरिङ, ओभरसेयर अनि तपाईको एचए, अनमीहरूलाई चाहिने तयार पार्ने खालको बृहत प्राविधिक चाहिने विद्यालय खोल्ने बहुउद्देश्य भन्ने हाम्रो चाहिने घोषणापत्रमा थियो। र अहिले आएर हाम्रो त्यस बेलाको परिस्थिति साह्रै शैक्षिक स्तर पनि नाजुक अवस्थामा थियो, विकासको चाहिने अवस्था पनि साह्रै चाहिँ नाजुक थियो, बाटाघाटाको पनि त्यस्तै थियो। यसकारणले हामीले सबै कुराहरू सँगै सुरु गर्दा हाम्रो आफ्नो लक्ष्य अनुसार, आफ्नो घोषणापत्र अनुसार हामी डे टु डे अगाडि बढ्यौँ र कति गर्न सक्यौँ हामीले म सामान्यतया यसलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। जस्तो हामीले 1 नम्बरमा हाम्रो चाहिने केदारेश्वर चाहिने माविले असाध्य राम्रो प्रगति गरेको छ शैक्षिक क्षेत्रमा। उहाँलाई भौतिक चाहिने पूर्वाधारको अभाव थियो, त्यो चाहिने गर्नदेखि लिएर उहाँहरूको हौसला चाहिने बढाउने अन्य चाहिने कार्यहरू, त्यहाँको चाहिने सडक जस्तो हाम्रो फास्ट्यागसँग जोडिने सडक छ, समूहगाड नापानी सडक, त्यसलाई चाहिने केन्द्रीय चाहिने योजनामा हाल्न सफल भएका छौँ। त्यसपछि चाहिने आएर 2 नम्बरमा हामीसँग +2 चाहिँ थिएन, यो पिरियडमा हामीले +2 चाहिने खोल्न सफल भएका छौँ र कालागाड जलफु सडकलाई कमसेकम वडा कार्यालयसम्म हामीले त्यसलाई चाहिँ व्यवस्थित चाहिने सडक अगाडि बढाएका छौँ र आगामी दिनमा त्यसलाई डबल कटिङको रूपमा अगाडि लैजाने हाम्रो प्लानिङ छ। र अब मुणे गाउँ जलफुलाई पनि हामी चाहिने प्राथमिकताका साथ यसैपालि अगाडि चाहिने बढाउँदैछौँ र त्यहाँ +2 चाहिने हामीले सञ्चालनमा ल्यायौँ। अहिले वास्तवमा हाम्रो चाहिने 2 नम्बरवासीहरू त्यो विषयमा चाहिने खुसी छन्। र यता आएर हाम्रो 3 नम्बर वडा थियो, त्यो नयाँ चाहिने वडा थियो, त्यसलाई चाहिने कमसेकम 3 नम्बरै भएर 4 नम्बर जोड्ने एउटा सडक चाहिने निर्माण भएको छ, त्यसलाई व्यवस्थित चाहिने गर्नपट्टि हामी लागेका छौँ। र त्यहाँ स्वास्थ्यको कुनै प्रत्याभूति नै थिएन, त्यहाँ चाहिँ हामीले स्वास्थ्य चौकी, सहरी स्वास्थ्य केन्द्र खोलेर सुविधा दिइराखेका थियौँ। अहिले आएर 3 नम्बरमा नेपाल सरकारकै एउटा स्वास्थ्य चौकीको भवन चाहिँ तयार भइसकेको छ, त्यसलाई चाहिँ हामीले वडा भवन त्यहाँ चाहिँ परिसकेको छ, वडा कार्यालयको निमित्त जमिनको व्यवस्थापन चाहिँ भएको छ। र यसै गरेर त्यहाँको पनि शैक्षिक स्तर अगाडि बढाउन हामी चाहिँ नि सबै विद्यालयहरू भएका त्यहाँका विद्यालयहरूको पूर्वाधारलाई व्यवस्थित गर्नपट्टि हामी लागेका छौँ। र आगामी दिनमा त्यो बाटोलाई पनि अझै 3, 4 के अरे 1, 2, 3, 4, 5, 6, 7 र 9 को मल्लो बेल्टमा चाहिँ जोड्ने बाटोलाई, 9 र 10लाई चाहिँ मल्लै बेल्ट चाहिँ जोड्ने बाटोलाई हामी प्राथमिकता साथ अगाडि चाहिँ बढाइराखेका कुरा म यहाँहरूलाई चाहिँ जानकारी गराउँछु। यसै गरेर 4 नम्बरमा पनि हामीले चाहिँ नि विद्यालयलाई, त्यो पुरानो विद्यालय हो श्री शारदा उच्च माध्यमिक विद्यालय, डोटी जिल्लाकै तेस्रो चाहिँ विद्यालय हो। त्यहाँ चाहिँ नि पूर्वाधारको चाहिँ अभाव थियो, जीर्ण भवन थियो, त्यसको चाहिँ नि त्यहाँ चाहिँ एउटा राम्रो चाहिँ भवनको व्यवस्था भइरहेछ, जुन टेन्डर सिस्टमबाट अगाडि चाहिँ बढिरहेछ। यसै गरेर त्यहाँका बाटाघाटामा पनि राम्रै चाहिँ नि विकास भइरहेछ। हाम्रो धुर्कोटसम्म खास गरेर 3-4 वडालाई जोड्ने सडक तपाईँको तलकोट, धुर्कोट, मुडभरा र धुर्कोट तिजाली, यसभित्र कमसेकम 3, 4, 5, 6 वडालाई चाहिँ जोड्छ यो सडकले। महत्त्वपूर्ण सडक छ। कमसेकम धुर्कोट
खण्डसम्म पनि हामी सकभर डबल केटरिङ गराएर यसैपालि धुर्कोटसम्म बस सञ्चालन भयो भने यहाँका जनताले ठुलो मतलब यातायात सुविधा पाउने कुरा चाहिँ नि छ। धेरै ठुलो माग पनि आएको छ। यसमा हामी चाहिँ नि लागिपरेका छौँ। यसै वर्षभित्रै हामी चाहिँ नि यसलाई अगाडि बढाउनेछौँ। यहाँको स्वास्थ्यलाई अपग्रेड चाहिँ नि गरेका छौँ। यसै गरेर 7 नम्बरमा पनि हामीले बाटो व्यवस्थित रूपले चाहिँ नि त्यहाँ पुर्याएका छौँ। 7 र 9 जोड्ने काम चाहिँ नि भएको छ र 7 नम्बरमा हामीले वास्तवमा त्यो त्यहाँको विद्यालय हाई स्कुलको अवस्था चाहिँ नि जीर्ण भएको हुनाले हरेक कार्यक्रम त्यहाँ चाहिँ नि दिएर त्यो विद्यालयलाई अगाडि बढाउने, त्यहाँ जनशक्तिको व्यवस्था चाहिँ नि गर्ने र पूर्वाधारहरूको तयारी गर्नेतिर हामी लागेका छौँ र त्यो बाटोलाई हामी व्यवस्थित चाहिँ नि गर्न अगाडि बढेका छौँ। स्वास्थ्यको भवन चाहिँ नि बनिसकेको अवस्था छ त्यहाँ र आगामी दिनमा त्यसको चाहिँ नि धेरै सम्भावना छ। देवल जबकि हाम्रो चाहिँ नि सुदूरपश्चिमकै एउटा महत्त्वपूर्ण चाहिँ नि पर्यटकीय चाहिँ नि स्थल छ देवल। हाम्रो चाहिँ नि उजली गाउँ र बिष्टैको बिचमा त्यो चाहिँ नि देवललाई हामीले पर्यटकको रूपमा अगाडि चाहिँ नि बढाउन विभिन्न प्रयासहरू हामीले गरेका छौँ र यसै गरेर त्यहाँका विद्यालयहरू सबै विद्यालयहरूको स्तर उन्नतिको निमित्त सेटी गाउँ तपाईँको बिष्टै का चाहिँ नि विद्यालयहरू र यता चाहिँ नि बोरा गाउँ तल बोगटाको चाहिँ नि बिचमा रहेका चाहिँ नि विद्यालयलाई हामी अगाडि बढाउँदैछौँ। अनि बोगटा चाहिँ नि हुँदै उचाकोट जोड्ने सडक एकातिर तयार चाहिँ नि गरेका छौँ र हामीले वार्ड नम्बर 9 मा चाहिँ तपाईँको पुरानो हाई स्कुल हाम्रो चाहिँ सीताराम उच्च मावि त्यसलाई चाहिँ नि हरेक सेक्टरबाट त्यसलाई व्यवस्थित गर्नपट्टि हामी लागेका छौँ। यहाँबाट भए पनि यहाँबाट नभएका कुराहरू प्रदेश केन्द्र सरकारसँग पनि चाहिँ समन्वय गरेर त्यसलाई व्यवस्थित गर्न लागेका छौँ र बन्डोरी स्ट्यान्डबाट उचाकोट चाहिँ नि जाने बाटोको माथि चाहिँ नि गाडमा पक्की पुलको चाहिँ नि व्यवस्था चाहिँ नि भएको छ। त्यहाँ प्राविधिक क्लास जेटिए चाहिँ नि पढाउने कुराहरू भएको छ र अहिले चाहिँ नि क्याम्पसलाई पनि हामी हाम्रो एकमात्र चाहिँ नि क्याम्पस सीताराम क्याम्पस शिखर नगरपालिकाको त्यसलाई पनि अलि व्यवस्थितसँग चलाउने कुरामा हामी लागेका छौँ। त्यहाँ चाहिँ नि साइन्स चाहिँ नि ल्याबको एकदम व्यवस्थित साइन्स ल्याबको चाहिँ नि स्थापना चाहिँ नि भएको छ र अब बाटोको चाहिँ नि निमित्त त्यसलाई डबल कटिङको निमित्त अहिले हामीले केन्द्रीय चाहिँ नि मागमा त्यो बाटोलाई चाहिँ नि डबल कटिङमा चाहिँ नि हुनुपर्छ भन्ने हालेका छौँ। अनि 10 नम्बर र 9 नम्बर चाहिँ नि जोड्ने हाम्रो डडेलधुराबाट चाहिँ नि आउने रेल भएर आउने चाहिँ नि बाटोलाई 10 नम्बर हुँदै हाम्रो चाहिँ 9 नम्बर उचाकोट जैनोली सुन्न ढुङ्ग यो सबै चाहिँ नि एरियालाई चाहिँ नि जोडेर उजली गाउँ चाहिँ नि अथवा चाहिँ लाटामारू बैरकोटी भएर त्यसलाई तिजाली हुँदै मुडभरा हुँदै मुडे गाउँ कफल्लेकी चाहिँ नि जोड्ने महत्त्वपूर्ण चाहिँ सडकको निमित्त अहिले मात्रै हामीले प्रधानमन्त्रीजीसँग कुरा गरेका छौँ। प्रधानमन्त्रीले महत्त्वका साथ त्यो रोड जुन चाहिँ नि बडालदेखि तपाईँको यो भातकाँडादेखि नै मल्लो बेल्टलाई जोड्ने डडेलधुराको गएको छ। उहाँले पढेको स्कुल चाहिँ नि भएको हुनाले सीताराम उच्च माविसम्म पहिला नै प्रधानमन्त्री भएको बेलामा उहाँले चाहिँ नि त्यो कल्पना गर्नुभएको थियो। त्यो बाटो अहिले चाहिँ नि बिचमा रोकिएको छ बजेटका चाहिँ नि अभावले। त्यसलाई अगाडि बढाउने कुरामा प्रधानमन्त्रीजीसँग हाम्रो सल्लाह भइसकेको छ र त्यो बाटोले हाम्रो पुरै शिखर नगरपालिकाको मल्लो बेल्टमा रहेका सबै वडाहरूलाई चाहिँ नि जोड्ने छ र यतातिर 10 नम्बर वडामा हामीसँग दुईटा चाहिँ नि हाई स्कुल तल्लो बेल्टमा चाहिँ नि बन्डोरी श्रेणीमा हाई स्कुल थियो, माथि चाहिँ नि थिएन। ठुलो बस्ती चाहिँ नि माथि रहेको छ, दलित बस्तीहरू रहेको छ, कमजोर चाहिँ नि बस्तीहरू माथि रहेको छ। त्यहाँ चाहिँ नि हामीले हाई स्कुल चाहिँ नि चलाउन सफल भएका छौँ। अहिले स्वास्थ्यबाट पनि सबै स्वास्थ्यको निमित्त तल आउनु पर्थ्यो त्यहाँको दाजुभाइ तथा दिदीबहिनीहरूले। हामीले अहिले बनलेखमै स्वास्थ्य सेवा दिने भनेर स्वास्थ्य चौकी त्यहाँ भवन निर्माण गरेर योपालि कर्मचारी राखेर व्यवस्थित चाहिँ नि गर्दैछौँ र त्यहाँको बाटोलाई हामी हाइवेदेखि नै माथि बनलेख थाप्सा हुँदै र उतातिर चाहिँ तपाईँको मोई हुँदै फेरि थाप्सा चाहिँ नि जोड्ने बाटाहरूलाई व्यवस्थित चाहिँ गर्नेतिर हामी लागेका छौँ र खास गरेर गहनान चाहिँ नि हाम्रो पर्यटकीय क्षेत्र धार्मिक पर्यटकीय क्षेत्रलाई पनि अगाडि बढाउनमा हामी चाहिँ नि लागेका छौँ। अब यसै गरेर पक्की पुल जो 7 नाली
र बन्डोरी सैनको बिचमा रहेको चाहिने पक्की पुल छ सेतीको, त्यो पुललाई यथाशीघ्र यसैपालि चाहिँ अगाडि बढाउनका निमित्त हामीले प्रधानमन्त्रीज्यू मार्फत भौतिक मन्त्रालय र सडक विभागसम्म हाम्रो एउटा डेलिगेसनै गएर हाम्रो पूर्व मन्त्री वीरबहादुर बल्लायरजीको नेतृत्वमा हाम्रो डेलिगेसनै गएर हामीले त्यसलाई अगाडि बढाइसकेका चाहिने कुरा छ र जहाँसम्म यो 1 वर्षभित्र पक्की पुल पनि चाहिने निर्माण हुने र एउटा व्यापारी चाहिने एउटा सेन्टरको रूपमा बन्डोरी सैन एरिया अगाडि बढ्ने कुरामा, किनभने त्यसले बझाङ जोड्छ, हाम्रो पश्चिम चौकीलाई चाहिने जोड्छ र महत्त्वपूर्ण एउटा बिजनेस सेन्टरको रूपमा बन्डोरी सैन चाहिने अगाडि बढ्नेछ र आगामी दिनमा यहाँ चाहिँ हामीले कल्पना गरेअनुसार जो नगर अस्पतालको कुरा थियो, नगर अस्पताललाई चाहिँ हामीले टेन्डर अगाडि बढाएर भवन निर्माणको चाहिने कुरामा अगाडि बढिसकेको अवस्था छ र यसै गरेर यसलाई यसको स्तर वृद्धि गरेर यसमा चाहिने डाक्टर आवासहरू, स्वास्थ्यकर्मीका आवासहरू समेत चाहिने यहाँ राखेर के भन्दाखेरि व्यवस्थित जुन अहिलेसम्म डोटेली चाहिने दाजुभाइ तथा दिदीबहिनीहरूले, हाम्रा शिखरवासीहरूले यहाँ डडेलधुरा स्वास्थ्यको निमित्त स्वास्थ्य सेवाको निमित्त अछामका हस्पिटलहरूमा चाहिने गएर जो लिनु परिरहेको अवस्था थियो, अब यसलाई चाहिने एउटा नमुनाको अस्पताल, विशेषज्ञ डाक्टरहरू यहाँ बच्चा सम्बन्धी, महिलाको चाहिने सम्बन्धी र चाहिने तपाईँको हड्डी र चाहिने मुटु सम्बन्धीका विशेषज्ञ डाक्टरहरूलाई चाहिने राखेर यस बेल्टकै छिमेकी जिल्लाका डाक्टर के अरे हाम्रा दाजुभाइ तथा दिदीहरूलाई समेत सेवा दिने एउटा बृहत उद्देश्यका साथ हामी अगाडि बढेका छौँ र यसै गरेर तलकोट धुरकोट चाहिने माथि शिखर, हाम्रो पर्यटकीय स्थल शिखरलाई जोड्ने सडकहरू हाम्रो शिखरभन्दा माथि चाहिने क्रस गरिसकेका छ, जुन सडकले हाम्रो जोराइल जोड्दै कैलालीमा एकदम छोटो बाटो सहजपुर चाहिने जोड्दैछ भने उतातिर गडसेरा हुँदै तपाईँको फास्ट ट्र्याकलाई चाहिने जोड्दैछ र त्यही सडक हाम्रो रिङ रोडको चाहिने रूपमा हाम्रो फास्ट ट्र्याकसँग नापानीलाई जोडेर 1-2 नम्बर वडालाई चाहिने जोडेर फेरि दिपाइल चाहिने झर्दैछ। यस्तो चाहिने बहुमहत्त्वको चाहिने सडक छ र यस्तो बहुमहत्त्वका चाहिने हामीसँग स्थानहरू छन्। कफल्य केदारको मन्दिर अब हेर्न जुनसुकै चाहिने मान्छे डोटीमा आउने हाम्रो पर्यटकहरू, धार्मिक पर्यटकहरू कफल्य केदारको दर्शन गर्न जानेछन्। त्यो शैली, त्यो अभूतपूर्व चाहिने कलाले निर्माण भएको मन्दिर यस क्षेत्रमै चाहिने छैन। अति आधुनिक चाहिने कलाबाट निर्माण भएको छ र प्राचीन कलाका चाहिने चिजहरू हेर्न पनि तपाईँको हाम्रो देवलदेखि लिएर यतातिर चाहिने श्री काफलीको शिखरको बिणी हेर्नका निमित्त असाध्य त्यो पौराणिक कालमा चाहिने बनेको चिज छ। पाण्डवकालीन चाहिने त्यो लिपिमा चाहिने बनेको कुरा छ। त्यसै गरेर शिखर श्री लाडा काफली, कमलदेव र चाहिने माडीगाडको दृश्य, तालगडाको दृश्य, अनि तल लामिताल, देवताल को दृश्यहरू त्यो अति चाहिने मनोमुग्ध चाहिने पार्ने हाम्रा चाहिने लेकका चाहिने प्राकृतिक दृश्यहरू हेर्न अति पर्यटनहरू हाम्रो आन्तरिक र बाह्य पर्यटकहरू चाहिने आउने छन्। र भोलिका दिन हामीले यतातिर तपाईँको मलसिमी चाहिने देवता छन् जो 9 नम्बरमा रहेका छन्। मौलसिमीको चाहिने एरिया असाध्य चाहिने पर्यटकीय स्थल छ। असाध्य चाहिने सुन्दर जङ्गलको बिचमा रहेको मलसिमी महादेवको चाहिने मन्दिर छ, जहाँ चाहिने धेरै ठुलो 5-6 फिट चाहिने गहिरो एउटा कौल आगाको चाहिने कौल भन्छ यहाँ त्यसलाई चाहिने त्यो जम्मा गरेको आगा फोलेर कोइला जम्मा गरेको ठाउँमा त्यो त्यहाँको धामीले त्यहाँ चाहिने आफ्नो शक्ति प्रदर्शन गर्ने कुराहरू छ। असाध्य मनमोहक चाहिने कुराहरू छ। यसै गरेर हाम्रो शिखर र डडेलधुराको बिचमा पर्ने गन्याप शिखर चाहिने छ। असाध्य गन्याप शिखर र हाम्रो चाहिने काफली शिखर एकदम उस्तै चाहिने नजिकै दुईटा डाँडामा चाहिने रहेको छ। त्यहाँदेखि त्यहाँसम्मको चाहिने हामीले बाटो चाहिँ निर्माण गरेर आन्तरिक चाहिने पर्यटकहरूलाई मात्रै भित्र्याउने हो भने, धार्मिक पर्यटकहरूलाई मेरो त कल्पना के हो भने यो तपाईँको उत्तराखण्डको चाहिने इन्डियनहरू जो हाम्रो सबै देवदेवता, हाम्रो धर्म, रहन सहन सारा चाहिने कुराहरू मिल्छ। हाम्रो चाहिने त्यो चाहिने लाई मात्रै हामीले यहाँ भित्राउन सक्यो भने धेरै ठुलो चाहिने रोजगारीहरू यहाँ सिर्जना हुने निश्चित छ। यसै गरेर सेती नदीको हामीले जलयात्राको चाहिने विषयमा ठुलो चाहिने प्लान बनाएका छौँ, जसमा हामीले सुरुमा त ऱ्याफ्टिङ लिएर सञ्चालन पनि गऱ्यौँ, तर व्यवस्थित चाहिने रूपले अगाडि बढ्न सकेन भने
त्यो चाहिँ नि त्यति चाहिँ हुँदो रहेनछ। अहिले हामीले त्यसको मास्टर प्लान चाहिँ नि गरेर अब के भन्दाखेरि विभिन्न स्टेसनहरू चाहिँ निर्माण गरेर गहनानदेखि लिएर गोपघाट तलकोट हुँदै सेतीको चाहिँ एरिया अणेउल हुँदै त्यहाँदेखि चाहिँ नि कालागाड र सुमगाडमा चाहिँ नि हामी स्टेसनहरू चाहिँ नि बनाएर यहाँदेखि दिपाइलसम्मको यात्रा चाहिँ जल यात्रा चाहिँ तय गर्ने एउटा सिस्टम त्यो चाहिँ नि डेभलप हामी चाहिँ नि गर्दैछौँ। यो सहर यो चाहिँ नि नगरपालिकालाई यहाँका चाहिँ नि यो असाध्य मनोरम चाहिँ नि हाम्रा जुन फाँटहरू छन् र त्यस्तै बीचको बस्ती छ अनि लेकाली बस्ती छ, यी सबै बस्तीलाई त्यस अनुसारको तल तरकारी अनाजहरू चाहिँ नि फल्छ भने मल्लो फिल्टमा फलफुलहरू फल्छ। त्योभन्दा माथि लेकाली बेल्टमा जडीबुटीहरू चाहिँ असाध्य राम्रो चाहिँ हुन्छ। यो क्षेत्रको विकास चाहिँ नि गर्नमा हामी लागेका छौँ र खास गरेर यसै पालि मात्रै हामीले अहिले मैले एउटा कुरा जोडे प्रधानमन्त्रीजीसँग मेरो चाहिँ नि भेटमा हाम्रो यो के अरे वेस्ट सेतीको यथाशीघ्र चाहिँ नि कार्यान्वयन तपाईँ सुदूरपश्चिमको चाहिँ नि मान्छे हाम्रो चाहिँ नि आदरणीय नेता नेपाली काङ्ग्रेसको प्रधानमन्त्री भएको बेला यो बेला बनेन भने वेस्ट सेती कहिले चाहिँ नि बन्दैन भन्ने कुरा राखेका थिए। जसरी पनि नेपालकै लगानीमा भए पनि यसलाई अगाडि बढाउनुपर्छ प्रधानमन्त्रीज्यू भनेर हामीले कुरा राखेका थिए। वास्तवमा म काठमाडौँबाट आएको 1 हप्ता भएको छ। आज मात्रै लगानी बोर्डको चाहिँ नि इन्जिनियरहरू 4 जना चाहिँ नि इन्जिनियरहरू यहाँ आएर यसको सम्भाव्य अध्ययन भइसकेका कुराहरू र अहिले चाहिँ नि रहेका यसको संरचनाको चाहिँ कुराहरूको सबै भिजिट गरेर यहाँको हाम्रो पावर हाउस बन्ने चाहिँ नि एरिया र उता सब स्टेसन चाहिँ नि बन्ने एरियाको भिजिट गरेर जानुभएको छ। यो चाहिँ नि सुरुवात मात्रै चाहिँ नि भयो भने धेरै ठुलो चाहिँ नि यहाँको चाहिँ नि अपर्च्युनिटीहरू शिखर नगरपालिकाको लागि मात्रै नभएर डोटीभरिका हाम्रा चाहिँ नि युवाहरूले यहाँ काम पाउनेछन्। विभिन्न सेक्टरमा काम गर्ने स्वास्थ्य प्राविधिकहरू सबै यहाँको चाहिँ अन्य लेबरमा काम गर्ने जनसमुदायहरू जसको पनि चाहिँ काम चाहिँ यहाँ पाउनेछ, रोजगारी चाहिँ बढ्नेछ। यो कुरामा हामी लागेका छौँ र प्राविधिक शिक्षाको जुन ठुलो चाहिँ एउटा कलेज खोल्ने भन्ने जुन थियो त्यसको निमित्त पनि सिटिभिटीसँग योपालि कुरा गरेर आएका छौँ र बिचमा अब यो धेरै जुन हामीले सोचेका थियौँ जुन लक्ष्य लिएर अगाडि बढेका छौँ यहाँहरूलाई चाहिँ नि थाहा छ। हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु। एउटा त दुर्भाग्य संसारमै यो कोभिड-19ले ठुलो चाहिँ नि क्षति चाहिँ नि पुर्यायो जसको शिकार नेपाल चाहिँ नि अझ ठुलो रूपमा चाहिँ नि रहेको छ। त्यसको शिकार हामी शिखरवासी पनि भएका छौँ। त्यसले ठुलो चाहिँ नि समय पनि नाश गरेको छ, हाम्रो चाहिँ नि बजेटको पनि नाश चाहिँ नि गरेको छ र हाम्रा दाजुभाइहरूलाई त्रासद चाहिँ नि एउटा पूर्ण चाहिँ नि उसमा बस्नुपर्ने अवस्था पनि यसले ल्यायो। कहीँ चाहिँ काम गर्नेका दाजुभाइहरू त्यो विदेशबाट पनि चाहिँ नि रोजगारी गुमाएर चाहिँ नि घरमा फर्के। यसले गर्दाखेरि ठुलो हामीलाई एउटा त्यो परिस्थिति भयो भने अर्को कुरो सत्तामा चाहिँ नि कम्युनिस्टहरूका सरकार थिए केन्द्रमा प्रदेशमा, उहाँहरूको आन्तरिक चाहिँ नि लडाइँ आन्तरिक चाहिँ नि सङ्घर्षका कारणले मुलुकले ठुलो चाहिँ नि क्षति बेहोर्नु पर्यो। जुन समय देशलाई दिनुपर्थ्यो त्यो बेलाका प्रधानमन्त्री त्यो बेलाका चाहिँ नि मन्त्रीहरू तिनीहरू आफ्नो पार्टीमा आफ्नो साथीभाइ आफ्नो चाहिँ नि प्रतिपक्षीका चाहिँ नि विरुद्धमा चाहिँ नि लागेर देशको महत्त्वपूर्ण विकास निर्माण गर्ने समय त्यतातिर चाहिँ नि बाट हामी वञ्चित चाहिँ नि बन्न पुग्यौँ। यावत परिस्थितिका कारणले मेरो एउटै चाहिँ नि चाहना छ जुन हामीले कल्पना गरेका छौँ शिखरको समृद्ध शिखर नगरपालिका त्यसलाई चाहिँ नि विकास गर्न आगामी दिनमा एउटा चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि डेमोक्रेट सरकार चाहिँ नि अहिले बनेको छ। यसले के भन्दाखेरि यसले कमसेकम यस्तो चाहिँ नि महत्त्वाकांक्षी योजनाहरू महत्त्वपूर्ण चाहिँ नि जनताले आशा गरेका चाहिँ नि स्वरोजगार प्राप्त हुने खालका चाहिँ नि विकास निर्माणका योजनाहरू र दीर्घकालीन चाहिँ नि योजनाहरू वेस्ट सेती लगायतका योजनाहरूलाई चाहिँ नि अगाडि चाहिँ नि बढाउने छ र यो छोटै समय भए पनि कमसेकम नेपाली जनताले अब कमसेकम यो बुझ्ने मौका पाएका छन् र आगामी चाहिँ नि चुनावबाट एउटा स्थायित्व दिने चाहिँ नि खालको चाहिँ नि यहाँ सरकार निर्माण गर्ने गरेर अगाडि चाहिँ नि यदि बढेको खण्डमा हामी ठुलो सम्भावना बोकेका शिखर नगरपालिका जस्ता विभिन्न चाहिँ नि स्थानीय तहहरू छन्। हाम्रो देश नै चाहिँ नि प्राकृतिक चाहिँ नि एउटा वरदान प्राप्त प्राकृतिक चाहिँ नि रूपले के अरे पूर्ण चाहिँ नि भएको चाहिँ नि देश हो। हामीसँग खप्तड छ, हामीसँग के अरे यो तपाईँको सैपाल छ
हरेक चाहिँ नि हामीसँग शिखर चाहिनेका फाँटहरू छन्, हामीसँग चाहिँ नि सेती नदीको तटीय एरिया मनोरम चाहिँ नि एरिया छ, हामीसँग बन्डोरी सैन गोपघाट के भने तलकोट यस्तै गरेर यो पाटीसेरा कालागाड समगाड लगायतका महत्त्वपूर्ण चाहिने फाँटहरू छन् भने माथि ऐतिहासिक चाहिने स्थलहरू मुडभरा कफललेकी मुडेगाउँ र के भन्दाखेरि उच्चाकोट लाटामाण्डौ र चाहिँ तपाईँको माथि बनलेक जस्ता चाहिने असाध्य तपाईँको आदिकालदेखि यो म त यहाँ चाहिँ तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा यहाँ चाहिने जानकारी गराउन चाहन्छु। हाम्रो चाहिने बस्तीको विषयमा मैले अध्ययन चाहिने गर्दा हाम्रो पुर्खाहरू यहाँ डोटेली जनताका बहुत विभिन्न थरी विभिन्न जात जातिका चाहिने पुस्ताहरू डोटी राजाको स्थापना हुनुभन्दा 400 वर्ष पहिला सन् डोटी राज्य चाहिने 1400 मा स्थापना चाहिने भएको छ र के भन्दाखेरि हाम्रो के अरे धेरै जस्तो चाहिने सन् 1100 देखिको चाहिने बस्तीहरू छ, 300-400 वर्ष चाहिने पुरानो डोटी राज्य भन्दा पनि। यसकारणले हामी डोटीसँग जोडिएको पुरानो चाहिने एउटा थरीको हामी सन्तान हो। हामी चाहिँ डोटीको समुन्नत विकासको निमित्त चाहन्छौँ र त्यसमध्ये अहिले हामीले जिम्मेवारी लिएको कारणले जुन हामीले घोषणापत्रमा चाहिँ उल्लेख गरेका कुराहरू थिए त्यसअनुसार चाहिँ हामी यो शिखरको विकासका निमित्त लागेका छौँ। अहिले म खास गरेर भन्नुपर्दा शिक्षा क्षेत्रमा कमसेकम 500 बच्चाहरू क्लास 1 देखि क्लास 2 देखि 12 सम्म चाहिने ग्यारेन्टी चाहिने पढाउने कमजोर परिवारका चाहिने बच्चाहरूलाई भन्ने हामीले एउटा महत्त्वपूर्ण चाहिने कार्यक्रम यहाँ लागू गरेका छौँ। यो गुड नेबर र अहिले सिडिसी मार्फत चाहिने त्यो कार्यक्रम चाहिँ लागू गरेका छौँ। धेरै ठुलो चाहिने शैक्षिक क्षेत्रमा यसले चाहिने क्रान्ति गर्नेछ। अन्य सङ्घ संस्थाहरूसँग पनि हाम्रो चाहिने हामीले चाहिने पहुँच बनाएका छौँ। स्वास्थ्य क्षेत्रमा चाहिने यो जस्तो यो कोभिडको चाहिने बेला हामीले प्रशस्त चाहिने औषधिहरू हाम्रा साथीभाइहरू हाम्रा डोनरहरू हाम्रा सङ्घ संस्थाहरूसँग चाहिने अनुरोध चाहिने गरे। हाम्रो चाहिने वास्तवमा केही 2-4 जना हामीले गुमाउनु परे पनि ठुलो जनशक्तिलाई हामीले सतर्कतापूर्वक चाहिने अवतरण गर्न सक्यौँ, बचाउन सक्यौँ र यो सजगतामा पार्न सक्यौँ। यसकारणले धेरै कुराहरू गर्ने चाहिने इच्छा थियो। त्यो चाहिने हाम्रो प्रबल इच्छाहरू यो परिस्थितिले गर्दाखेरि पनि राष्ट्रिय परिस्थितिले गर्दाखेरि पनि हामीले बनाउन सकेनौँ। अनि विकास निर्माणका चाहिने कुरामा महत्त्वपूर्ण योजनाहरू जो आज सडक पिच भइसक्नु पर्ने थियो, हस्पिटल आज यहाँको जनताले सुविधा लिइसक्नु पर्ने थियो, अब बजेट हाल्दैन नेपाल सरकारले। हामीले चाहिने भन्यो भनेदेखि अब त्यहाँ चाहिने हेर्ने दृष्टिकोण अलि चाहिने फरक चाहिने पारिदियो। यो हस्पिटल योपालि सञ्चालन जसरी पनि गरौँला भन्ने हाम्रो चाहिने उ थियो। हस्पिटलको भवनै चाहिने बन्दैछ भर्खरै। ए होइन, अब 2-3वटा बाटालाई कम्तीमा चाहिने पिच गरौँला भनेको थियौँ, कमसेकम 2-3वटा बाटा अहिले डबल कटिङको सिलसिलामा छ। अब त्यहाँ के भन्दाखेरि यो सरकारले नजाने कि प्रदेश सरकारको त झन् हामीलाई चाहिँ रचनात्मक सहयोग नै भएन। यो बिचमा प्रदेशको बजेट चाहिँ उहाँहरूले आफ्ना कार्यकर्ता थ्रो प्रयोग गरे जो नगरलाई नै चाहिँ जानकारी चाहिने गरेन। हेर्नुहोस्, त्यो भएको हुनाले यो अहिलेको यो माथिको संरचना माथिल्लो चाहिँ सरकारहरूको चाहिने जुन चाहिने बने, जुन व्यक्तिहरू आए, जुन पार्टीहरू आए, उहाँले देशलाई चाहिने अलिकति पारदर्शीपूर्वक अलिक के भन्दाखेरि न्यायोचित तरिकाले अगाडि बढाउन नसकेका कारणले पनि हामी चाहिने शिखर नगरपालिका पछाडि चाहिने परेको छ र आगामी दिनमा शिखर चाहिने पछाडि पर्ने छैन। यहाँको चाहिने दाजुभाइहरू हरेक क्षेत्रमा अगाडि छन्। आफ्नो आफ्नो क्षेत्रमा चाहिने हैसियत भएका चाहिने दाजुभाइ तथा दिदीबहिनीहरूले केही न केही योगदान दिनुपर्ने हुन्छ र त्यसको समायोजन गरेर हामी शिखर नगरपालिकालाई समृद्ध शिखरको रूपमा अगाडि चाहिने बढाउनेछौँ र यो हाम्रो कल्पना, हाम्रो चाहिने मतलब उद्देश्य, हाम्रो लक्ष्य हामी एक दिन चाहिने पुग्नेछौँ। म त्यसलाई धेरै टाढा मैले देखेको छैन। अब धेरै कुराहरू नगरिया कुराहरूलाई अगाडि चाहिने भन्नुपर्दा त्यो अलि छिटो जस्तो हुन्छ र त्यस कारणले जो हामीले कल्पना गरेको शिखर छ समृद्ध शिखर, यहाँको मान्छेले बाहिर जाने होइन, बाहिरको मान्छेले यहाँ आएर रोजगार चाहिने पाउने, लेकको जोडीबुडीहरूलाई मात्रै हामीले प्रशोधन गरिदिएर तलको सेतीको जलयात्रालाई मात्रै चाहिने हामीले बनाइदियौँ र लेक र चाहिने हाइवेदेखि लेकसम्म जाने बाटाहरूलाई व्यवस्थित चाहिने गऱ्यौँ भने हाम्रा चाहिने दाजुभाइहरूले त्यहाँको जडीबुडी प्रशोधन गर्ने, त्यहाँ गाई भैँसी चाहिने पाल्ने, त्यहाँ होम चाहिने के भन्दाखेरि तपाईँको होम स्टेहरू चाहिने बनाएर चाहिने पाहुनाहरूलाई मात्रै चाहिने खाना खुवाएर उनीहरूको सत्कार गरेर मात्रै आफ्नो रोजगार चाहिने चल्ने धेरै ठुलो सम्भावना मैले देखेका छु। आगामी दिनमा हामी त्यस अनुसार अगाडि बढ्नेछौँ। धन्यवाद।